नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। यस हामी दुई आइसकेका छौं तपाईहरुको कल्सहरु इन्टरटेन गर्नको लागि र हामी आज के को बारेमा कुराकानी गर्दै छौं भन्ने कुराहरु चाहिँ अलि एकैछिनमा भन्छु, तर त्यो भन्दा अगाडि चाहिँ तपाईहरु सबैजनालाई हामी कलिङ नम्बर्सहरु भन्दिने हाल्छौं। हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003। हाम्रो दुईटा कलिङ नम्बर्सहरु रहेका छन् भने हामी फेसमा पनि लाइभ आइरहेका छौं। तपाईले अब थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। सो अब आज पनि एकदम धेरै नै पानी परिरहेको छ। तपाईहरु सबैजना सुरक्षित भएर नै बसिरहनु भएको छ होला, या त बाहिर निस्किरहनु भएको छ भने पनि आज यति धेरै गाडीहरु देख्दाखेरि त एकदमै एकछिन चाहिँ तर्सिनै लागेको थिएँ म, हैन, बिकज वी आर नट युज्ड टु इट। तर पनि ठिकै छ, जसले पनि अब सवारी साधनहरु चलाइरहनु भएको छ एकदमै राम्रोसँग ट्राफिक नियमको पालना गरेर नै चलाउनु होला। र अब कुदाउन र गुडाउन बिर्सिनु भएको छ भने चाहिँ यसो अलिकति प्र्याक्टिस पनि गर्नु होला। 3-4 महिना घर बसिरहेको छ, भर्खर सिकारू ड्राइभरहरूले फेरि 2-4 जना ठोक्यो भने फेरि अर्को आपत, होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाइज प्लिज राइड एन्ड ड्राइभ भेरी केयरफुली। र ब्याक टु द केयर्स अफ काठमाडौँ, है। सो हिजो के खुल्यो भनेर भनिएको थियो, ओहो ट्राफिक जाम, एकदमै ट्राफिक जाम। म चाबलतिर अड्किया पनि थिएँ केही समय, होइन, हिजो। र त्यही अनुसार अब आजबाट झन् व्यापक रूपमा धेरैजना बाहिर निस्किराख्नु भएको छ। र एउटा रिमाइन्डर हिजो पनि हामीले कार्यक्रममा भनेका थियौँ, लकडाउन लिफ्ट गरिएको, कोरोना भाइरसको त्रास अझै पनि सिद्धिएको छैन, त्यतिकै छ, त्यतिकै जोखिम छ। त्यो भएको कारणले गर्दाखेरि सुरक्षित भएर हिँड्नु होला, मास्क लगाउन नबिर्सिनुहोस्। र त्यो सुरक्षित बस्नु नबिर्सिनुहोस्। एउटा कुरा चाहिँ के ध्यान पुर्याउनुपर्छ भने भनिहालेँ, वान मोर टाइम, लकडाउनमा त लिफ्ट भयो, कोरोना भाइरस सिद्ध्याएन, है। सो प्लिज किप द्याट इन माइन्ड। र अर्को कुरा चाहिँ आज मैले हुन्छ नि अब हिजो उनीहरूले जुन चाहिँ के विषयमा कुराकानी गरिरहेको थियो, होइन, त्यो विषय सुन्दाखेरि चाहिँ भनौँ न, होइन, ए ल म चाहिँ आज बाटोमा जाँदा चाहिँ म हेर्छु, हुन्छ नि बसमा चाहिँ अब कसरी चाहिँ त्यो भनौँ न सिफ्टहरू चाहिँ कसरी राखिरहेको छ भन्ने सिटहरू चाहिँ त्यसरी भनेर सोच्दै हेर्दै हिँडिरहेको थिएँ, होइन। सो धेरैवटा के अरे बसेसहरूमा अनि माइक्रो भ्यान्सहरूमा पनि मैले चाहिँ के देखेँ भन्दाखेरि अलिकति भनौँ न सिट छोडेर एउटा सिटमा चाहिँ अब दुईटा सिट भएको ठाउँमा चाहिँ एकजना मात्रै यात्रुलाई चाहिँ राखिरहेको थियो, होइन। सो त्यो देख्दाखेरि चाहिँ यस सबैजनाले यसै गरी नै राम्रोसँग नियम पालना गर्यो भने हामी पनि सुरक्षित हुन्छौँ र उहाँहरू पनि सुरक्षित हुन्छ, होइन। सो यसै गरी नै हामी अब जसरी पनि यो मास्क नलगाइकन जाने मान्छेहरूले चाहिँ हुन्छ नि अब 100 रुपियाँ जरिमाना तिर्नुपर्छ भनेर जुन चाहिँ हामीले सुनिरहेका थियौँ, तर हुन्छ नि काठमाडौँमा चाहिँ त्यस्तो इम्प्लिमेन्ट भएको छैन जस्तो लागिरहेको थियो, होइन। तर अर्को कुरा के थाहा छ, सुर्खेतमा चाहिँ, होइन, धेरैजना मान्छेहरूलाई चाहिँ मास्क बिना के अरे देखिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कारबाही गरिएको थियो र पर पर्सन 100 रुपिज उहाँहरूले चाहिँ चार्ज गर्नुभएको थियो र 1 लाख भन्दा पनि बेसी 1,05,900 चाहिँ उहाँहरूले त्यो रेभिन्यू चाहिँ कलेक्ट गर्नुभएको छ। त्यति रकम चाहिँ सङ्कलन भएको छ र त्यो चाहिँ फाइन्सहरू तिरेका हुन् व्यक्तिहरूले, र केही समय पनि क्लासेस पनि दियो, होइन। सो आई थिङ्क दे सुड गो भेरी एक्टिभ। र केही अब मास्क छैन भने पनि मुख छोपेर त हामी हिँड्न सक्छौँ पक्कै पनि, होइन। सो त्यो भएको कारणले गर्दाखेरि कभर गरेर हिँड्नु होला, आफ्नो यति मुख चाहिँ ढाकेर हिँड्नु होला, द्याट्स भेरी इम्पोर्टेन्ट। सकेसम्म मास्कै प्रयोग गरौँ, केही कथमले कहिले काहीँ भएन आपतकालीन निस्किनु पर्यो, मास्क चाहिँ केही भने चाहिँ अनुहार छोपेर निस्किन चाहिँ नबिर्सनु होला, द्याट इज भेरी मस्ट। सो प्लिज फलो द्याट। र भनिहालेँ ट्राफिक रुल्सको बारेमा, मतलब द सिस्टम जुन चाहिँ बसको कुराकानी छ त्यो पनि हिजो पनि हामीले कुराकानी गरेका थियौँ। सो निरन्तर रूपमा यसरी नै क्यारी फरवर्ड चाहिँ होस्। 1 हप्ता 2 हप्तापछि फेरि सबैजना आल्छी भएर अलिकति पैसा भएन भन्दै फेरि सबैजना गोइङ ब्याक टु द नर्मल लाइफ, आई थिङ्क द्याट्स गोना क्रिएट मोर केओस। सो हामीले भनि पनि रहेछौँ, बारम्बार रिमाइन्डर पनि दिइरहेका छौँ। सो प्लिज थिङ्क अबाउट द्याट रिमाइन्डर एन्ड कल अस। नम्बर्स आर 51920002 र 51920003. These are 2 numbers. So give us a call and यसकै विषयमा नै कुराकानी गर्छु। कति रमाइलो विषय छ, ट्राफिक, बस, गाडी भन्दा साथ अर्को कुरा पनि मलाई याद आयो, द्याट इज म्यापसे, होइन। सो अब धेरैजनाले समाचारमा पनि सुन्नुभयो होला, जसजनालाई अहिले बानी लागेको थियो म्यापसे गरेर हिँड्ने, होइन। सो यहाँलाई त निकै नै गाह्रो पनि लागिरह्यो होला। अब फेरि म्यापसे सुचारू गर्ने भनेर भनिएको छ, सायद हिजोबाट सुचारू पनि भयो होला, विभिन्न ठाउँमा चेकिङ्सहरू पनि भए होलान्। तर यो सँगसँगै अर्को जोखिम पनि छ यो कुरामा,
किनभने हामी त्यसमै पुग्छौँ होइन सो जुन चाहिँ त्यो ब्रेथलाइजर छ हामी ब्रेथलाइजरमै फुगेर फुकिरहेको भएको कारणले गर्दाखेरि त्यसबाट दोस्रो व्यक्तिलाई सङ्क्रमित हुने हो कि भन्ने चान्सेस पनि त्यतिकै छ होइन अब यो भएको कारणले गर्दाखेरि चाहिँ जो यो साहसी मापसेवालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कता न कता चाहिँ अलिकति प्रोत्साहन भएको छ होला कर्नाल त कस्तो राम्रो गर्छन् बट द्याट इज ब्याड डु नट ड्रिङ्क एन्ड ड्राइभ सायद अहिले कतिजनालाई हौसला बढेको पनि छ होला यो चेकिङ नभएको कारणले गर्दाखेरि तर बारम्बार भन्ने गर्छु आफै इमान्दार नभइन्जेलसम्म आई डोन्ट थिङ्क देयर इज गोन बी एनी चेन्ज द्याट युआर लुकिङ फरवर्ड टु होइन सो त्यो भएको कारणले गर्दाखेरि इमान्दार रहन चाहिँ जरुरी पनि छ र त्यही हो मापसे गरेर चाहिँ प्लिज नहिँड्नु होला यस रेस्पोन्सिबल हुनु एकदमै जरुरी नै छ होइन सो अब आफूले वाट एभर सो कस्तो के बोल्दा बोल्दा हुन्छ नि तिमीले यसरी ब्रेक गरिदिन्छौ कि हुन्छ नि दिमागमा के सिधै कन्टिन्यू गरे भइहाल्थ्यो त मसँग नबाजिकन होइन जेसुकै होस् न मलाई कसैले पोक गर्यो भने म त्यसको रिप्लाई दिनको लागि एकदमै आतुर हुन्छ नि त होइन एनिवे सो यस रेस्पोन्सिबल हुन एकदमै जरुरी पनि छ अब नट जस्ट हुन्छ मापासेको के अरे वेमा त्यसको कुरामा मात्रै होइन त्यो एउटा रिजन मात्रै बनाएर पनि होइन कि तर हामीले गाडी गुडाउँदाखेरि बाइक चलाउँदाखेरि हुन्छ नि या त हिँडी पनि रहेका छौँ भने चाहिँ हामीले ट्राफिक रुल्सहरू हुन्छ नि अब ट्राफिक रुल्सहरू चाहिँ हामीले अपनाउनु नै पर्छ बिकज इट्स फर आवर सेफ्टी अब हामीले भन्छौँ हुन्छ नि ए जेब्रा क्रसिङहरू छैन कहाँबाट गर्ने हामी ओभरहेड के अरे ब्रिजहरू छ त्यहाँबाट हामीले क्रस गर्न सक्छौँ सो त्यस्तो चिजहरू चाहिँ अब आफैले नै सोच्नुपर्ने जान्नुपर्ने र गर्नुपर्ने चाहिँ टाइम आइसकेको छ त्यसले त पहिले आएको सो अलिकति टेर्नु चाहिँ पऱ्यो होइन र त्यही हो अब लकडाउनले गर्दाखेरि विभिन्न मान्छेहरूलाई विभिन्न प्रब्लम पनि भइरहेको होला कतिजना अत्तालिने बानी पनि छ अब जोड बिजोड प्रणाली धेरै चलायो त्यो कारणले गर्दा कोही कोही व्यक्तिले जोड बिजोड खालके इयरिङ्सहरू पनि लाउन थालेछन् होइन सो मेबी त्यो लकडाउनकै इफेक्ट होला होइन अड इभनवाला के भयो तिम्रो कानको त दुई थरीको छ त एउटा त अर्कै छ एउटा अर्कै छ जोड बिजोड लाउन थालेछौ त कानमा पनि अब यस्तो हो होइन अब सरकारले भन्नुभएको चिजहरू अब हामीले मान्नु नै पर्यो गाडी पो भने त होइन अब जे भए पनि अब जोड बिजोड गरेर नै गर्नुपर्छ हामीलाई हामीले स्टाइल होला यो स्टाइल हो चाहिँ नभन होइन दिस इज माई स्टाइल अब के गर्नु त तर भाँचे के हो खास गरी कस्तो भएको के पनि होइन इट्स जस्ट स्टाइल अब त्यस्तै नै हो एउटा कानमा अर्कै छ अर्को कानमा अर्कै छ बिर्से आयो कि चेक गर्दा गर्दा त्यतिकै आयो त्यही त भन्नुहोस् यु आर जस्ट जेलस के यु गाइज आर रियली जेलस तिमीहरूले यसरी चिजहरू एक्सपेरिमेन्ट गर्न पाउँदैन त्यही कारणले गर्दाखेरि के किन केटाहरूले एउटा मात्रै इयरिङ लगाएर चाहिँ हिँड्नु हुने स्टड्स लगाएर हिँड्छ नि होइन त्यस्तै गरी नै एउटामा स्टड्स लगाएको एउटामा मैले एयर ड्रप लगाएको द्याट्स इट लगाएको कि लाको लगाएको ओके ए यस्तो तपाईँहरूले हामीले यस्तो यस्तो कुराहरू भइ नै रहेको हुन्छ नि तपाईँहरूले पनि घरमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग यसरी नै केही कुराहरूमा चाहिँ आर्ग्यु गरिराख्नु हुन्छ होला र चिया पसलमा बसेर पनि देशको बारेमा धेरै कुराहरूमा आर्ग्यु गर्नुहुन्छ होला पक्कै पनि सो हामीसँग पनि यसकै यही विषयमा केही कुराहरू गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स हामी फेसमा पनि लाइभ आइरहेका छौँ है सो तपाईँले देख्न सक्नुहुनेछ हामी लाइभ आइरहेका छौँ सो थ्रु कमेन्ट्स तपाईँले चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ है मैले जस्तो लुगा हेर्दा कस्तो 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 कलेजको युनिफर्म स्कुलको युनिफर्म जस्तो लागिरहेको छ होइन सो त्यो भएको कारणले गर्दाखेरि आई डोन्ट नो सो लुक्स समथिङ लाइक द्याट सो अफिसको लुगा पनि भनौँ होइन बट एनिवेज स्कुल कलेजकै कुराकानी त्यो सन्दर्भमा पनि कुराकानी गरि नै हालौँ होइन सो देयर इज लट अफ थिङ्स द्याट वी निड टु टक अबाउट अब यो लकडाउन खुले सँगसँगै विभिन्न कामहरू पनि सुचारू भइरहेछ भने अब विभिन्न इन्स्टिट्युसन्स अर्गनाइजेसन्सहरू पनि दे ब्याक टु वर्क र त्यसै गरी एजुकेसन इज वान अफ दि भेरी इम्पोर्टेन्ट एस्पेक्ट जुनमा चाहिँ हामीले कुराकानी गर्न छुटाउनु हुँदैन र यतिखेर सबैलाई समस्या छ शिक्षकदेखि लिएर विद्यालय सञ्चालन गर्ने व्यक्तिहरूलाईदेखि लिएर विद्यार्थीलाई लिएर र अभिभावक सबैजनालाई चाहिँ यतिखेर अलिकति टेन्सन नै छ किनभने एउटा भनौँ न ठेट निष्कर्षतर्फ चाहिँ गएको छैन अहिलेसम्म तर वाट यु हेभ टु से अबाउट अनलाइन क्लासेस डु यु थिङ्क यो कन्टिन्यू भइराखोस् वा डिस्कन्टिन्यू भयो भने त तिमीलाई के लाग्छ अनलाइन क्लासेस चाहिँ अब अनलाइन क्लासेसहरू यसरी हेर्दाखेरि चाहिँ त्यस्तो इम्प्लिमेन्ट गर्दाखेरि पनि हुन्छ नि खासै राम्रो तरिकाले भइरहेको छ जस्तो पनि मलाई लाग्दैन बिकज अब भने नि होइन हामी चाहिँ आफै नै अब आफ्नो रेस्पोन्सिबिलिटी त आफैले नै बुझ्नुपर्छ भन्ने कुरा हो त्यो स्टुडेन्ट्सहरूले पनि त्यति साह्रो सिरियसली लिइरहेको छैन जस्तो लाग्छ कि मलाई चाहिँ तर अब अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यस एउटा अनलाइन क्लास भएर राखियो भने चाहिँ एटलिस्ट बच्चाहरू इङ्गेज त हुन्छ नि त स्टुडेन्ट्सहरू के अरे क्लासमा बस्नुपर्छ है भनेर चाहिँ इङ्गेज चाहिँ हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ कि तर यस्तो मलाई चाहिँ के लाग्छ भने लाइक अलिकति सानो लेभलसम्म मेबी क्लास 5, 6, 7 सम्म चाहिँ
नगराकै बेस किनभने अब अनलाइन क्लासकै कुराकानी गर्छौँ भने यो कि नौलो कुरा त होइन सायद हाम्रो देशमा मात्रै नौलो कुरा हो होइन मेबी सायद कसैले पहिला पनि गरिसक्नु भएको थियो अनलाइन क्लासेसहरू इफ नभएको खण्डमा मास्टर क्लासेसमा अरू त्योभन्दा ठुलो क्लासेस तर अब विदेशकै कुराकानी गर्छौँ भने अन्डर ग्रेजुएट लेभलबाटै अनलाइन क्लासेसहरू पनि हुने गर्दछ र साथसाथै हाम्रो देशमा चाहिँ डिस्टेन्स लर्निङ पनि छ जुन चाहिँ हामी अनलाइन क्लासेसहरू गरेर पनि पढ्ने पनि गरेको छौँ र एन्ड आई थिङ्क डिग्री इज समथिङ लाइक द्याट सो कतिजनालाई बानी पनि छ ह्याबिट पनि छ अनलाइन क्लासेसको भने कतिजनालाई एकदमै नौलो कुरा पनि हुनसक्छ तर अब देशव्यापी रूपमै सबैजनाले अनलाइन पढ्नु पर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ धेरै प्रकारको समस्या छ होइन अब कोहीसँग सायद स्मार्टफोन्सहरू छैन होला त्यो हामीले अस्ति नै पनि कुराकानी गऱ्यौँ तर त्यो सँगसँगै क्वालिटी अफ एजुकेसनको पनि कुराकानी आउँछ यतिखेर होइन पढ्न त पढ्यो तर बच्चाले खासै ध्यान दिएछन् कि छैनन् होइन अब त्यही हो अब सानो लेभलको बच्चाहरू झन् ठगिदिन्छन् पनि अझै गेम खेले गरिदिने होइन क्लास भएन आज भनिदिने आज सर म्यामले पढाइदिएन भनेर भन्ने इमेल्सहरू रेगुलरली चेक नगर्ने होइन अनि त्यो भएको कारणले गर्दाखेरि बच्चाहरू हेल्थ चेक गरेको पनि धेरै देखियो सो अब यहाँनिर अर्को समस्या के छ भने सबै अभिभावकहरू त्यति राम्रो पनि हुनुहुन्न कम्प्युटर्समा त्यसले गर्दाखेरि उहाँहरूलाई पनि समस्या चाहिँ छ तर टाइम एन्ड अगेन एउटा चाहिँ रेस्पोन्सिबल पेरेन्ट्स भएर चाहिँ डेफिनेटली इमेल्सहरू चाहिँ चेक गरिराख्नुपर्छ बच्चाहरूको क्लासेसहरू अटेन्ड गरिरहेका छन् कि छैनन् होइन सो डोन्ट लिभ देम लाइक पढाए जस्तो गरिदिएला यु नेभर नो दे माइट जस्ट बी प्लेइङ गेम्स एज वेल त्यो पनि छ होइन सो बट आई थिङ्क हायर एजुकेसनको हायर लेभलको एजुकेसन चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क इट्स गोन गो ब्याड होइन तर सानो लेभलमा चाहिँ आई डोन्ट नो तर अर्को एउटा के अरे अर्को पाटोमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ यस वी आर प्र्याक्टिसिङ अलिकति डिफ्रेन्ट के अरे लेभल अफ स्टडी भनौँ न होइन के अरे प्र्याक्टिस पनि गरिरहेको छ पछिको लागि एकदमै राम्रो पनि हुन्छ होला नि त र अब जस्तै गरेर चाहिँ हाम्रो के अरे पेरेन्ट्सहरूले त्यति साह्रो टाइम दिन पाउनु भइरहेको थिएन आफ्नो बच्चाहरूलाई होइन तर अब यो लकडाउनले गर्दाखेरि अब अनलाइन क्लासेसहरू भन अब उहाँहरूलाई चाहिँ अब त्यसमा अब के अरे कसरी लगइन गर्ने कसरी लगआउट गर्ने त्यसमा चाहिँ अब कति धेरै के अरे फिचर्सहरू हुन्छ नि त त्यो पनि सिकाउनको लागि आफूले पनि सिक्नु पर्यो नि त त्यो सिक्ने अनि त्यसमा आफ्नो बच्चाहरूलाई सिकाउने त्यो इङ्गेज गराउने त्यो एउटा के अरे ठाउँबाट हेर्दाखेरि चाहिँ यस एकदमै अब गुड प्र्याक्टिस चाहिँ हुनसक्छ भन्ने कुरा के अर्को प्रब्लम मैले कहाँ देखिरहेको छु भने कति धेरै जस्तो स्कुल्सहरूले चाहिँ जुम युज गरिरहेको छ अहिले पढाउनलाई होइन सो धेरैजनाले चाहिँ अब फ्री सेसन्सहरू लिइराख्नु भएको छ क्या दे नट पेइङ फर द अनलाइन सेसन मतलब अनलाइनको लागि चाहिँ र त्यतिखेर के भइदिरहेछ भने 40 मिनटको फ्री सेसन्स पाइन्छ र कहिलेकाहीँ के भइदिन्छ भने पढाउँदै अन्त्यतिर आइपुग्दाखेरि त्यो क्लास चाहिँ दिन्छ अरू कतिजनाको मिटिङ चाहिँ दिन्छ कतिजनाको सेमिनार चाहिँ दिइरहेछ होइन सो यतिखेर प्रब्लम चाहिँ भइरहेछ सो स्कुल्सहरूले चाहिँ आई थिङ्क दे सुड हेभ अरेन्ज दिस होइन सो त्यो हिसाबले चाहिँ किनेर नै आफूलाई जति मन लाग्यो त्यो हुन्छ 1 घन्टाको क्लासेस 1.5 घन्टाको क्लासेस गर्दाखेरि चाहिँ निकै नै राम्रो हुन्छ जस्तो लाग्यो अरेल्स मलाई चाहिँ के लाग्छ नि स्कुल्सहरू चाहिँ कन्टिन्यू गरेको भए राम्रो क्या जसरी क्लासेसमा बच्चाहरू कन्टिन्यू पढ्छ नि त्यसरी नै मेबी यु सुड पे जुममा चाहिँ पे गरेर चाहिँ अकाउन्ट गरेर सब्सक्राइब गरेर चाहिँ अनि त्यसपछि वाट यु डु इज लाइक यु टेक लङ क्लासेस लाइक 3 देखि 4 घन्टा लगातार अनि टिचर्सहरू पनि एकै ठाउँमा बसेर वा स्कुलमै टिचर्सहरू गएर सो द्याट त्यो भइसकेपछि चाहिँ के भयो भने चाहिँ रेगुलर क्लासेस भइहाल्यो बच्चाहरूले क्लासेस छुटाउने नछुट्ने पनि भएन क्या सो एक हिसाबले जुन फर्मेटमा उनीहरू क्लासेसमा पढिरहेको थिए त्यही फर्मेटमै घरमै बसेर पढ्यो नि त रेगुलर स्टडी भइसकेपछि स्टुडेन्ट्सहरूले स्किप गर्न पाएनन् त्यो छ होइन सो आई थिङ्क त्यो गर्दाखेरि चाहिँ बेटर हुन्थ्यो क्या रादर देन टिचर्सहरूको पनि अभाइलेबिलिटी हेर्दै सो त्यो गर्दाखेरि चाहिँ अलिकति समस्या भएको छ अहिले बट आई थिङ्क द्याट कुड बी डन के लाग्छ मलाई यस अब यो कुरामा चाहिँ यस अब आजदेखि फेरि के अरे अनलाइन क्लासेसहरू फेरि स्टार्ट पनि भइसकेको छ होइन अब धेरैजनाले चाहिँ धेरै प्राइभेट स्कुलहरूले चाहिँ अब आफ्नो के अरे अनलाइन क्लासेसहरू सुचारू पनि गर्नु भइसकेको छ मेबी अब उहाँहरूले अब यसमा पनि के अरे धेरै कुराहरू सिक्नु भयो होला होइन योभन्दा अगाडि पनि अनलाइन क्लासेसहरू भएको थियो सो त्यसले पनि सिक्नु भयो होला अब यस अब यो के अरे भदौ 1 गतेदेखि भनौँ न होइन यस के अरे एडमिसनहरू पनि के अरे स्टार्ट गर्ने भनेर भन्नुभएको छ यो एडमिसन स्टार्ट गरिसकेपछि अब क्लासेसहरू चाहिँ कसरी चाहिँ लान सक्छौँ त अब अनलाइन क्लासेस नै राख्ने हो कि 2 महिना 3 महिनासम्म जबसम्म चाहिँ यो कोरोनाको अलिकति सेटल हुँदैन होइन या त यो के अरे सेटल हुँदै जान्छ तर अब यो न्यू नर्मल नै हो हामी चाहिँ अब फेरि क्लासेसहरू स्टार्ट गर्छौँ भनेर त्यो कुराहरू पनि एकदमै चाँडैभन्दा चाँडै नै हुन्छ नि प्लानिङमा चाहिँ ल्याउनु नै पर्छ जस्तो लाग्छ कि मलाई Okay, so guys, call us if you want to talk about this matter. धेरैजनाले अस्ति नै हामीलाई लेखि पनि राख्नु भएको छ एजुकेसनको बारेमा केही कुराकानी गरौँ अनलाइन क्लासेसहरूको बारेमा केही कुराकानी गरौँ भनेर धेरैजनाले भन्नु पनि भएको थियो सो वी जस्ट थट वी क्यान टक अबाउट दिस सो कल अस नम्बर्स आर 51920002 र 51920003 दिज आर 2 नम्बर्स र यो अनलाइन क्लासेस सँगसँगै चाहिँ आई सॉ दिस पोस्ट इन फेसबुक सो इट वाज क्वाइट टचिङ
र इन्डियाको स्टोरी थियो आई स इट एन्ड आई वुड नट से नेपालमा चाहिँ भएको छैन भन्छ भन्दिनँ म सायद नेपालमा पनि यस्तो भएको होला घटनाहरू होइन त्यही हो कतिजना टिचर्सहरूलाई सायद उहाँहरूलाई पनि कम्प्युटरसँग कम्फर्टेबल हुनुहुन्न होइन स्मार्टफोन्सहरूबाट कम्प्युटर्सबाट पढाउन पनि उहाँलाई गाह्रो हुन्छ होइन अब घरमा व्हाइट बोर्ड लिएर आएर लेखेर उ गरेर सबैजना कम्प्युटरमा राम्रो हुनुहुन्न होइन सो त्यो भएको कारणले गर्दाखेरि सायद कतिजनाले चाहिँ पढाइरहेको बेलामा हँसी मजाक गरिदिने होइन र ब्याकग्राउन्डमा म्युजिक प्ले गरिदिने दायाँ बायाँ गरिदिने होइन सो अलिकति टिचरलाई डिसरेस्पेक्ट गरिएको पनि कतिपय केसेसहरूमा देखिएको पनि छ होइन प्लिज डु नट डु द्याट होइन उहाँहरू पनि सिक्दै हुनुहुन्छ अहिलेको समयअनुसार उहाँहरू पनि बिस्तारै बिस्तारै अरूको सहयोग लिएर होस् आफ्नो छोराछोरीको सहयोग लिएर होस् उहाँले जसरी होस् तपाईँलाई पढाउने प्रयास गरिराख्नु भएको छ र त्यो कुरा चाहिँ स्टुडेन्टहरूले बुझ्न चाहिँ एकदमै जरुरी छ डु नट डिसरेस्पेक्ट टिचर्स अनलाइन होइन सो त्यो चाहिँ एकदमै जरुरी छ सो त्यति मान चाहिँ गरिदिनु होला यत्रो वर्ष उहाँले धेरैजनालाई पढाइसक्नु भएको छ एन्ड आई डोन्ट थिङ्क यु बेटर देन योर टिचर्स सो प्लिज रेस्पेक्ट देम यस अब सबैजना हामी पढ्दै नै आएको त्यो अब ट्रेडिसनल भनौँ न एजुकेसनबाट नै आएको हो नि त नि ट्रेडिसनल के अरे प्र्याक्टिसबाट नै आएको मान्छेहरू हो हामी सबैजना होइन सो अब त्यसै गर्दाखेरि अब टिचर्सहरूले पनि त्यसरी नै पढाउँदै आइरहनु भएको छ उहाँहरूले पनि त्यही एउटा सिस्टममा लिएर आउनु भएको छ नि त सो के अरे अब त्यो सिस्टमबाट अब अलिकति के अरे डिफ्रेन्ट लाँदाखेरि पनि अब उहाँहरूलाई पनि टाइम चाहिन्छ उहाँहरूले पनि प्र्याक्टिस गर्नु पर्यो त्यो नयाँ चिजहरू उहाँहरूले पनि सिक्नु पर्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब हुन्छ नि ग्याजेट्सहरूमा युआर प्रो हुन्छ नि धेरै कुराहरू तपाईँले सिक्नु भएको छ होला तर त्यो सिक्यो भन्दैमा हुन्छ नि या त हुन्छ नि तपाईँलाई चाहिँ के अरे टिचर भन्दा अझै बेटर भनौँ न यो के अरे टेक्नोलोजीमा चाहिँ एकदमै राम्रो हात छ भने चाहिँ मेबी यु कुड हेल्प द टिचर्स अ लट हुन्छ नि सो आई थिङ्क द्याट्स गोना बिल्ड अ ब्युटिफुल रिलेसनसिप बिट्विन टिचर एन्ड स्टुडेन्ट एज वेल र अब जो टिचर जो शिक्षक सधैँ क्लासको अगाडि पढाइराख्ने स्टुडेन्टहरूको अगाडि पढाइराख्ने व्यक्तिलाई अल अफ अ सडन एउटा सानो क्यामेरा एउटा सानो ल्यापटपको अगाडि पढाउनु पर्दाखेरि डेफिनेटली अनयुजुअल हुन्छ र अब पहिला पहिला त विद्यार्थीको सायद अनुहार एक्सप्रेसन हेरेर पनि थाहा हुन्थ्यो होला कि यो विद्यार्थीले बुझिरहेको छ छैन भन्ने हिसाबमा पनि कुराकानी हुन्थ्यो पनि बुझिन्थ्यो पनि र अहिले अलिकति गाह्रो पनि छ होइन सो त्यो भएको कारणले गर्दाखेरि गिभ देम टाइम एज वेल टिचर्स डु गिभ यु टाइम एज वेल होइन सो यहाँलाई पनि त्यही अनुसार पढाउने बेलामा एकचोटि बुझाउनुहुन्छ दुईचोटि तिनचोटि पनि बुझाउनुहुन्छ सो त्यही अनुसार भइरहेछ सो एनिवेज गाइज त्यही भन्नु थियो प्लिज डु नट डिसरेस्पेक्ट होइन त यस र अब यही भन्दै हामीसँग कलर हुनुहुन्छ है सो उहाँसँग कुराकानी गरिहालौँ है त हेलो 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 नमस्ते हजुरको शुभ नाम मेरो नाम वीरेन्द्र लामिछाने वीरेन्द्रजी हजुर कहाँबाट कल गर्दै हुनुहुन्छ पोखरा फुलबारीदेखि ओहो पोखरा फुलबारी पोखरा फुलबारीदेखि चाहिँ फोन गर्दै हुनुहुन्छ अब हिजोदेखि लकडाउन खुल्यो होइन आजको चाहिँ के छ त त्यहाँतिरको सिनेरियो एकदमै ठिक छ हिजो म बिहान गथेँ तलसम्म सरको घरमा जाने टिचरको घरमा जाने काम परेको थियो कि मेरो हजुर अनि म चाहिँ ब्याचलर फाइनल इयरको स्टुडेन्ट अनि थेसिस गर्नुपर्ने हुन्थ्यो हामीले अनि त्यो थेसिसको विषयमा कुरा गर्न गएको थिएँ सरसँग अनि त्यस्तो भिडभाड गरेको त्यस्तो कोही पनि देखेन म अब आफू नै सतर्क हुने हो मसँग झोलमा ह्यान्ड सेनिटाइजर पनि थियो पकेटमा लिएर हिँड्ने मास्क पनि थियो रुमाल पनि छ सबै आफू सुरक्षित भएर नै हिँडिरहेको छु अरूहरू पनि सुरक्षित भएरै हिँडिराख्नु भएको देखेँ मैले निकै राम्रो सो तपाईँ आफ्नै भेहिकलमा जानुभयो कि त सार्वजनिक यातायात चढ्नुभयो म हिँडेर नै गएँ 10 मिनट्सको बाटो मात्रै थियो सरको र मेरो घरको डिस्टेन्स अनि त्यही भएर 10 मिनटको बाटो चाहिँ हिँडेर नै गएँ र पोखरामा के देखिरहनु भएको छ बाटोतिर त पक्कै पनि गाडीहरू त देख्नुभयो होला अलिअलि होइन हजुर र के थियो त्यहाँनिर अब जुन सरकारले बनाएको नीति नियम छ यसरी चल्नुपर्ने सार्वजनिक यातायातहरू चाहिँ सकेसम्म चाहिँ यात्रु कम बोकेर होइन त्यो अनुसार एक सिटमा एकजना मात्र राखेर त्यो हिसाबले चाहिँ लाने भन्ने कुरा थियो कि त्यो भएको देख्नुभयो कि देख्नु भएन यहाँले गाडीहरू चलेको त मैले हिजो बिहानमै गएको बिहानमा चाहिँ देखिनँ गाडीहरू चलेको हजुर अब फेरि 1-2 दिनमा फेरि जाने काम पर्छ अनि त्यति बेला चाहिँ अब हेर्छु म के भइरहेछ भनेर ओके सो तपाईँको त्यहाँतिरको चाहिँ अब तपाईँले भनिदिइ नै हाल्नुभयो इन्भाइरोमेन्ट कस्तो छ भनेर होइन सो यु बिङ अ स्टुडेन्ट तपाईँ ब्याचलर्सको स्टुडेन्ट हुनुहुँदो रहेछ होइन सो तपाईँहरूको चाहिँ क्लासेसहरू कसरी चाहिँ सुचारू भइरहेको थियो त या त सबै बन्दै थियो कि क्लासेसहरू चाहिँ हाम्रो कोर्स चाहिँ ठ्याक्क लकडाउन हुनुभन्दा अगाडि फागुनमा नै भ्याइएको थियो कोर्स होल कोर्स चाहिँ सबै फागुनमा नै भ्याइएको थियो अनि त्यस्तो क्लासको नेसेसरी नै चाहिँ केही परेन टिचरहरूले चाहिँ के भन्नुभएको थियो भने आफूलाई कन्फ्युजन भयो भने चाहिँ फेसबुकमा डाइरेक्ट मेसेज गर्ने अथवा मेसेन्जरबाट अनलाइन च्याट गरेर पनि सोध्न सक्नुहुन्छ भन्नुभएको थियो हाम्रो कोर्स भइसकेको र एक्जाम चाहिँ वैशाखको 17 गतेबाट थियो त्यो एक्जाम पोस्टपोन भयो सर त्यो एक्जाम चाहिँ अब सायद भदौतिर अथवा असोजतिर हुन्छ होला हाम्रो त्यो एक्जाम होइन कोर्स भइसकेको हाम्रो पढाइको लागि चाहिँ त्यति प्रब्लम चाहिँ भएन कोर्स भइसकेपछि त पढ्नु आफैले पर्यो नि पढ्नु चाहिँ रेस्पोन्सिबल हुनु पर्यो हैन त अब मास्टर्स लेभलमा हुनुहुँदो रहेछ तपाईँ हैन
सो त्यो भएको कारणले गर्दाखेरि अब यहाँहरूलाई अनलाइन क्लासेस पढ्न पनि सायद त्यति अप्ठ्यारो चाहिँ नहोला होइन, जति अब सानो विद्यार्थीहरूलाई हुन्छ त्यति अब तपाईँहरूलाई सायद त्यति समस्या पनि नहोला अनलाइन पढ्न पनि। अब कहिलेकाहीँ मास्टर्सको कारणले गर्दाखेरि हामी काम पनि सँगसँगै गरिरहेको कारणले क्लासेस मिस हुँदाखेरि पनि बेला बेलामा चाहिँ होइन हामी अनलाइन पनि गरिरहेका हुन्छौँ। सो आई थिङ्क त्यो चाहिँ त्यति प्रब्लम भएन होला तपाईँलाई, कि भयो कि भएन? मलाई त भएन, त्यस्तो प्रब्लम भएन। यहाँलाई के लाग्छ जुन चाहिँ यो अनलाइन क्लासेसहरू छ नि यो कन्टिन्यू गर्नुपर्छ डिस्कन्टिन्यू गर्नुपर्छ, यहाँको विचार के छ? लाइक स्कुल लेभलको कलेज लेभलको कुराकानी गर्नुपर्दाखेरि यहाँलाई के लाग्छ? अब मेरो विचारमा चाहिँ अब कति पनि अब अझै पनि त्यस्तो धेरै विगत ठाउँहरू पनि छ होइन। म चाहिँ अब देश पोखरा सिटीमा नै छु अहिले, भएको भएर मलाई चाहिँ त्यति समस्या भएन। यहाँको स्कुल स्टुडेन्टहरूलाई पनि त्यति समस्या देख्दिनँ। कोही कोही चाहिँ अनलाइन क्लासमै पढिरहेको पनि मैले थाहा पाएको थिएँ। अनलाइन क्लासको 1-2 घन्टा भुल्ने बाटो बिहानमा बच्चाहरूलाई त्यही हो भनेर उहाँको प्यारेन्ट्सहरूले भनेको पनि मैले सुनिरहेको थिएँ होइन। हजुर अब नेपालमा चाहिँ कस्तो विकट ठाउँ छ भन्दाखेरि अब झाडापखाला हुँदा सिटामोलसम्म पुगेन भन्ने हामीले न्युजहरूमा पनि सुनिरहेकै हो पहिला होइन। त्यस्तो औषधि डिस्ट्रिब्युसन नहुने ठाउँमा चाहिँ नेट अभाइलेबल त पक्कै पनि हुँदैन होइन। अब त्यस्तो ठाउँहरूमा चाहिँ अनलाइन क्लास गर्न चाहिँ सम्भव चाहिँ अलिक गाह्रो नै हुन्छ र अनि मैले चाहिँ के लाग्छ भन्दाखेरि अनलाइन क्लासलाई चाहिँ त्यो विद्यार्थीले त्यो पढेको हो अब अनलाइन क्लासकै आधारमा एक्जाम लिने भन्न चाहिँ अलि चाहिँ त्यो चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यो चाहिँ अब नयाँ किसिमको अब स्टडी भयो हाम्रो लागि चाहिँ होइन। अब बाहिर यो अब विदेशहरूमा त यो त नर्मलै हो होइन, तर हाम्रो लागि चाहिँ अनलाइन क्लासेसहरू भनेको अब अनलाइन क्लासेसमा कसरी पढ्ने भनेको यो चाहिँ नयाँ चिज नै भयो। सो यसको जसरी यो अनलाइन क्लासेसमा चाहिँ हामीले पढिरहेका छौँ र पढाइरहेको छ त्यो चाहिँ त्यसको भरमा चाहिँ एक्जामिनेसन लिन चाहिँ तपाईँलाई राइट लाग्दैन? हजुर मलाई चाहिँ गाह्रो नै अब यस्तो पनि भयो नि त हजुर हजुर मलाई चाहिँ अलिक गाह्रो नै हुन्छ जस्तो लाग्छ कि त्यो पढेर अब क्लासमा नै गएर फुल अटेन्डेन्स टिचरको अगाडि नै बसेर अब थ्योरी सब्जेक्टहरू त अनलाइनमा भनेर स्टुडेन्टहरूले बुझ्न सक्लान्, तर न्युमेरिकल सब्जेक्टहरू कति हुन्छ कुनै कुनै च्याप्टरहरूको हिसाबहरू पनि कति लामो हुन्छ होइन। त्यो अब क्लास हेरेर पनि हुन्छ न्युमेरिकल सब्जेक्टहरूको अब म्याथ्सहरू हुन्छ। अब कोहीलाई कोही स्टुडेन्ट म्याथमा विकनेस हुन्छ होइन, म्याथ भनेको 3-4 चोटि भन्दा पनि टिचरले भनेको नबुझ्ने स्टुडेन्टहरू पनि हुन्छ होइन। त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ अनलाइन क्लास गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ त्यस्तो स्टुडेन्टहरूलाई अलिक सम्भव हुन्छ जस्तो चाहिँ अलि लाग्दैन कि मलाई अनलाइन क्लासबाट। त्यही त अब के अरे स्टडिजहरू चाहिँ यतिकै पनि पुस भइरहेको छ नि त होइन। अब त्यत्रो महिना लकडाउनमा बस्यौँ हामी होइन, अब कतिवटाको चाहिँ एक्जामिनेसन्सहरू पनि भएको छैन, तर अब यही सालमा चाहिँ अब सबै सिलेबसहरू चाहिँ सकाउनु पऱ्यो अनि त्यसपछि अब के अर्को वर्ष चाहिँ फेरि अर्को नेक्स्ट लेभलमा जानु पऱ्यो नि त हामी। सो वाट डु यु थिङ्क तपाईँलाई चाहिँ हुन्छ नि अब यो एजुकेसन के अरे सिस्टम चाहिँ कसरी चाहिँ जाओस् जस्तो लागिरहेछ? अब एजुकेसन सिस्टम चाहिँ अब स्कुलमा त स्टुडेन्टहरूको चाप धेरै नै हुन्छ। अब सरकारबाट भिडभाड नगर्ने नि 25 जना अथवा 15 जनाभन्दा बढी नराख्ने भनेपछि अब क्लासमै लगेर पढाउन त अब गाह्रो नै हुन्छ होइन। अब एजुकेसन सेक्टरलाई चाहिँ अब इफेक्ट चाहिँ यो वर्षभरि नै पर्यो अब किनकि इयर लस चाहिँ सबैको भयो, 1 वर्ष चाहिँ पछाडि सबैको धक्का लियो यति भएपछि होइन। यदि अब कन्डिसन राम्रो भयो अब दसैँ तिहारपछि कन्डिसन राम्रो भयो अब खुल्यो होइन स्कुलहरू खुल्यो भने चाहिँ अब शनिबार पनि बोलाएर पढाउने बरु बिदा नदिने होइन, सार्वजनिक बिदाहरूमा पनि बरु बोलाएर पढाउने गरिसक्यो भने चाहिँ केही टाइम चाहिँ अगाडि चाहिँ सार्न सकिन्छ जस्तो लाग्छ कि। अब सार्वजनिक छुट्टीहरू चाहिँ कटौती गरेर होइन सबै छुट्टीमा छुट्टी दिनुपर्छ भन्ने आवश्यक पनि छैन होइन। विद्यार्थीहरूको पढाइलाई कन्टिन्यू गरे पनि भयो किनभने आई डोन्ट थिङ्क विद्यार्थीहरू सबै कुरामा पार्टिसिपेट गर्छन् जस्तो पनि लाग्दैन होइन। सो हुन त अब सरकारले पहिला वर्षदेखि अहिलेको हेर्ने हो भने सरकारी छुट्टीहरू त कटौती गर्दै आएको छ होइन गत केही वर्षदेखि। सो त्यो पनि राम्रै हो। सो एनिवेज फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। सो यहाँको थेसिस पेपर आशा गर्छु राम्रो भएको छ होला र एकदमै राम्रो मार्क्स पनि लिएर हुनुहुन्छ होला। है ल हामी छुट्टिन्छौँ। बाई बाई। ओके ओके सो यस हामी अब एकदमै धेरै कुराहरूमा धेरै विषयमा कुराकानी गरिरहेका छौँ हामी होइन। र अब के अरे यही विषयमा अब एजुकेसन सिस्टमकै बारेमा तपाईँहरू कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँ पनि स्टुडेन्ट हुनुहुन्छ या त तपाईँ टिचर हुनुहुन्छ भने चाहिँ तपाईँले कसरी चाहिँ अब यो एजुकेसनलाई लगिरहनु भएको छ त्यसको बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने प्लिज कल अस। हाम्रो कल नम्बर्सहरू रहेका छन्। अघि जुन चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो नि द्याट एक्जामिनेसन्सहरू लिन मिल्दैन दायाँ बायाँ भन्नु, बट आई थिङ्क इफ यु सी बाहिर असेसमेन्ट्सहरू असाइनमेन्ट्सहरू हुन्छ होइन त्यसकै बेसिसमा मार्क्सहरू पनि दिइराखेको हुन्छ। डेफिनेटली सबै सब्जेक्टको गर्न सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि जुन जुन सब्जेक्टमा असेसमेन्ट दिन मिल्छ असाइनमेन्ट दिन मिल्छ त्यो गरेर चाहिँ होइन त्यो गरेर चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ आई थिङ्क द्याट्स गोना बी रियली नाइस। जस्तो इङ्ग्लिस भन नेपाली भन यी सब्जेक्ट्सहरूमा त केही न केही गर्न मिल्छ जस्तो लाग्छ कि मलाई एक्जामै दिनुपर्छ जस्तो चाहिँ लाग्दैन। द्याट जस्ट माई से अन इट होइन। अब जस्तो म्याथ्सहरू भयो अरू कुरा भयो जहाँ चाहिँ प्र्याक्टिकल र
जस्तो साइन्स पनि केही प्र्याक्टिकल सब्जेक्टहरू हुन्छ बट आई थिङ्क अब ठुल्ठुलो लेभलमा चाहिँ प्र्याक्टिकल पनि गर्नुपर्ने जरुरी हुन्छ तर सानो 7-8सम्मको लेभलको लागि त्यो प्र्याक्टिकल पनि गराएर मार्क्स दिनुपर्ने त्यति उचित चाहिँ हुँदैन सो मेबी प्रोजेक्ट्सहरू केही दिएर चाहिँ र त्यसकै बेसिसमा चाहिँ यु नो लाइक मार्क्सहरू गऱ्यो भने चाहिँ आई थिङ्क द्याट्स गोना वर्क हुन्छ नि तर सबैजना त स्कुलमा त आउनु पर्यो नि त त्यही त अब तर ग्रामीण क्षेत्रमा फेरि यो पोसिबल छैन होइन सो समस्या चाहिँ छ अब पोसिबिलिटिजहरू पनि छन् एट द सेम टाइम तर जुन हाम्रो देशको भूभाग छ र जुन अनुसारले पढाइ अगाडि बढिरहेको छ हाम्रो देशमा त्यसले गर्दाखेरि चाहिँ धेरै अप्ठ्याराहरू पनि छन् होइन हामी यसरी अहिले अनलाइन क्लासेस गर्ने नगर्ने भन्ने मात्रै कुरालाई फोकस गरेका छौँ भने एट द सेम टाइम कतिजना त शिक्षा पाउनबाट वञ्चित पनि छन् धेरैजना सो त्यो पनि समस्या छ एक समग्र रूपमा हेऱ्यो भने यदि धेरै समस्याको चाहिँ आई थिङ्क अहिलेको समयमा चाहिँ एकैचोटि समाधान निकाल्न सक्ने एउटा समय पनि हो एन्ड इट्स एन अपर्च्युनिटीमा एउटा क्राइसिसमा एउटा अपर्च्युनिटी पनि हो सो लेट्स सी इफ गभर्मेन्ट इज गोना कम अप विथ द एक्सलेन्ट प्लान फर दिस सो अहिलेको लागि चाहिँ इट्स टाइम वी हियर अन फर ब्युटिफुल म्युजिक भिडियो यु गाइज एन्जॉय दिस विल क्याच यु गाइज आफ्टर दैट वेलकम ब्याक अगेन यु स्टिल वाचिङ कल कान्तिपुर र ब्रेकभन्दा अगाडि चाहिँ हामीले धेरै विषयहरूमा चाहिँ चर्चा गऱ्यौँ होइन अब यो चाहिँ एकदमै मेन टपिक भनेको नै हाम्रो एजुकेसन हो जुन चाहिँ एजुकेसन लेभलमा चाहिँ हामी धेरै कुराहरू गर्न सक्थ्यौँ तर अब प्र्याक्टिस नभएको कारणले गर्दाखेरि र राम्रो सोर्स नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चिजहरूलाई चाहिँ अझै हुन्छ नि बेटर वेमा चाहिँ हामीले लान सकिरहेको थिएनौँ होइन सो यसकै बारेमा कुराकानी गरिरहेको थियौँ र हाम्रो कलर पनि हुनुहुन्थ्यो उहाँ पनि स्टुडेन्टै हुनुहुन्थ्यो र उहाँले पनि आफ्नो तर्कहरू राख्नु भएको थियो यसै गरी तपाईँहरूलाई पनि केही समस्याहरू परिरहेको छ या त तपाईँहरूले चाहिँ केही कुराहरू राम्रो प्र्याक्टिस गरिरहनु भएको छ या त हुन्छ नि केही चिजहरू चाहिँ अरूलाई पनि सिकाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192 002 र 5192 003 जोड बिजोड प्रणाली पनि खुलिसकेको छ होइन त्यो कानमा लगाउनको लागि जोडी नै लाएर हिँड्नु होला जुत्ता बिजोड लाएर चाहिँ नहिँड्नु होला होइन अब भोलि पर्सिको दिनमा देखिन सकिन्छ स्टाइल फेसन भनेर पनि भन्न सक्छन् धेरैजनाले होइन जोड बिजोड होइन सो फ्यासन नै हो के यो इट्स अ स्टाइल इट्स अ के अरे इट्स एन एक्सपेरिमेन्ट के मैले तिमीलाई के भने सुजिताले यस्तो गर्यो भने मैले भनि भर्खर मैले पनि तिमीलाई भने होइन मैले चाहिँ स्टाइल स्टेटमेन्ट हुनसक्छ कसैले केही एक्सपेरिमेन्ट गर्न सकेको हुनसक्छ र अब सुहाएको छ भने चाहिँ लगाएर हिँड्दा पनि केही फरक पर्दैन अब सुहाएको छैन या त आफू कम्फर्टेबल छैन भने चाहिँ केही चिज नगर्दाखेरि पनि हुन्छ त्यही त चितुवा बने पनि पुरै चितुवा बन्नु नि होइन अलिकति मात्र चितुवा बनेर आएको छ होइन ल ठिकै छ बिरालो नै बने पनि होइन चितुवा त अलिक धेरै नै भएछ ल बिरालो नै बने पनि अलिकति पुरै बिरालो भन्नु माथि यति त बिरालो बनिदिनु होइन त्यो पनि छैन होइन एनिवेज गाइज जोक्स असाइड या कमिङ ब्याक टु द पोइन्ट वान मोर टाइम रिमाइन्डर द्याट लकडाउन लिफ्ट गरिएको हो अर्थात् कोरोना भाइरस चाहिँ सिद्धेको चाहिँ होइन जोखिम त्यतिकै नै छ सायद अब यो लकडाउन खुलेको कारणले गर्दाखेरि अझै जोखिम बढ्ने हो कि भन्ने धेरैजनाको पनि डर पनि छ हिजो पनि कलेजहरूले त्यही आशंका व्यक्त गरिराख्नु भएको थियो अब खुल्नु त खुल्यो सायद त्यसको कारणले गर्दाखेरि चाहिँ हामी अझै जोखिममा छौँ कि भनेर धेरैजनाको प्रश्न पनि थियो र एउटा मात्रै जवाफ थियो हामीसँग त्यो के भने इमान्दार भएर चाहिँ हिँड्नुहोस् मास्क लाउनुहोस् र जति पनि सुरक्षित हुन सक्नुहुन्छ सुरक्षित भएर हिँड्नु होला आवश्यक कार्यको लागि मात्र बाहिर निस्किनु होला र अनावश्यक कार्यको लागि चाहिँ ननिस्किनु होला त्यो छँदैन छ अब अफिस जानु पऱ्यो होइन विभिन्न इन्स्टिट्युसन्सहरूमा काम गर्नुहुन्छ होला त्यहाँ जानु पऱ्यो जानुहोस् काममा पनि तर काममा जाँदाखेरि पनि अनिवार्य रूपमा चाहिँ मास्क लगाइराख्नु होला र भनिहालेँ आफू अलिकति सचेत नहुन्जेलसम्म केही परिवर्तन चाहिँ आउँदैन र यतिखेर सचेत हुनु उत्तिकै नै पनि जरुरी छ होइन अब यो सहरको कुराकानी मात्र होइन गाउँ छरछिमेक हरेक परिवेशमा यो कुराकानी लागू हुन्छ होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै जरुरी छ द्याट आफ्नो केयर गर्नु चाहिँ एकदमै जरुरी छ र एक्चुअली फेरि वान मोर टाइम आइम रिपिटिङ दिस सेइङ द्याट बिकज आई नो हाउ वी नेपाली पिपल आर आई हैव सीन दिस इन द वर्षौँदेखि हामी नेपाली दाजुभाइ दिदीबहिनी चिनेका छौँ सहरमा मान्छेले कसरी हिँड्नुमा के गरेर देखिरहेका छौँ अहिले पनि केही उदाहरण त्यत्तिकै छ बाटोमा एकैछिन उभिनु भयो भने बाइकमा धेरैजना मास्क नलाइकन हिँडेका व्यक्तिहरू पनि यहाँले देख्नुहुन्छ साथसाथै बाटोमा हिँडुल गर्दाखेरि पनि मास्क नलाइकन हिँड्नेहरू धेरैजना देख्नुहुन्छ ती त्यस्ता व्यक्तिलाई देख्नुभयो भने चाहिँ एकचोटि चाहिँ सम्झाइ चाहिँ दिनु होला कृपया दाइ दिदी अङ्कल आन्टी जो पर्नुहुन्छ उहाँलाई चाहिँ मास्क किन नलाइदिनु भएको भनेर चाहिँ एकचोटि त्यो प्रश्न चाहिँ गरिदिनु होला विनम्र तरिकाले चाहिँ के हैन तर हाम्रो चाहिँ कस्तो छ अलिकति एटिट्युड पनि हुन्छ नि त किन नलगाएको मास्क अब यसरी पनि सोध्ने अब के अरे गरिरहेका हुन्छौँ हामी धेरैजनाले गर्नुहुन्छ कतिपय त अब तपाईँहरूले पनि गर्नुभएको छ होला हैन सो त्यो कुराहरू चाहिँ एकदमै विनम्र तरिकाले कसैलाई अब भनौँ न हाम्रै अनुरोध गर्नुहोस् सो आफूलाई जसरी पर्छ त्यसरी नै अरूलाई पनि पर्छ होला सो यही कुराहरू चाहिँ हामीले सम्झाउँदाखेरि पनि विनम्र तरिकाले चाहिँ सम्झाउन चाहिँ एकदमै धेरै नै जरुरी छ र अर्को कुरा चाहिँ क्वेसन गर्न पनि एकदमै धेरै नै जरुरी छ जस्तो लाग्छ कि मलाई बिकज हामीले के भन्छ भने अरूले गरेको चिज नगरेको चिज हामी किन भन्ने हामीलाई किन
हुन्छ नि नराम्रो बन्ने उनीहरूले फेरि केही नराम्रो भन्यो भने फेरि हामीलाई नै नराम्रो लाग्छ भनेर भन्छौँ नि त जस्तै अब हामीले क्वेसन गर्छौँ नि तपाईँले किन मास्क नलगाउनु भएको भने मेरी मर्जी म किन लगाउने म नलगाउने भनेर भन्नुहुन्छ नि त्यही कारणले गर्दाखेरि चाहिँ हामी भन्दैनौँ भनेर भन्नुहुन्छ कतिजनाले यही कुरा चाहिँ हामीले अस्ति नै कुराकानी गर्दाखेरि पनि हामीले सम्झाउनु भनेर भन्दाखेरि हाम्रो कलर्सहरूले त्यही नै भन्नुभएको थियो होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ एकचोटि आफ्नो ठाउँबाट चाहिँ एउटा के अरे प्रश्न गर्दाखेरि चाहिँ केही नराम्रो चाहिँ हुनेवाला त छैन होइन सो प्रश्न चाहिँ गर्नु होला र सम्झाउनु पनि होस् र मार्क्स कृपया लगाइदिनु भनेर अनुरोध पनि गर्नुहोला धेरैजनालाई तपाईँसँग एक्स्ट्रा छ भने दिँदा पनि केही खासै फरक पर्दैन कोही व्यक्तिहरूसँग छैन भने दिँदाखेरि खासै फरक चाहिँ पर्दैन सो त्यो पनि गर्नुहोला र यस्तै कुराहरू हुन् सानो कुरामा चाहिँ हामीले ख्याल चाहिँ गर्नुपर्छ गरिएन भने जोखिम त्यतिकै बढ्दै पनि जान्छ र त्यही हो आज पनि एकजनाको मृत्यु भएको छ कोरोनाको कारणले गर्दाखेरि र 43 जना पुग्यो सङ्ख्या चाहिँ हिजोसम्म 42 थियो आज 43 भयो होइन सो त्यही हो यो मरेको सङ्ख्या चाहिँ नबढोस् र त्यही अनुसार छिटोभन्दा छिटो चाहिँ अब यसको समाधानतर्फ चाहिँ लागौँ विभिन्न समस्या निम्ताएको छ अहिले कोभिडले तर त्यही हो कोभिडलाई अब सँगसँगै हातेमालो गर्दै होइन सो अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ देखिसकेको छ सो नट ओन्ली इन एजुकेसन सेक्टर इट्स फर अल द सेक्टर्स यो भन्दै इट्स टाइम हेयरिङ अन फर सर्ट कमर्सियल ब्रेक विल क्याच यु गाइज आफ्टर द्याट वेलकम ब्याक सो यही भन्दै तपाईँहरू सबैजनालाई चाहिँ अब जाने बेला भइसक्यो भनेर भन्न पनि लागिसकेका थियौँ हामीले तर त्योभन्दा अगाडि चाहिँ एउटा के रिमाइन्डर भन्दाखेरि चाहिँ SMS यो चाहिँ 3टा चिज चाहिँ हामीले प्रयोग गर्नु नै पर्छ लकडाउन खोल्यो तर कोरोना भाइरस चाहिँ सकेको होइन त्यही कारणले गर्दाखेरि चाहिँ आफू रेस्पोन्सिबल हौँ र हामीले चाहिँ जति सक्दो आफूले आफूलाई नै सुरक्षित पार्न चाहिँ एकदमै धेरै नै जरुरी छ त्यही भएर चाहिँ मास्क सेनिटाइजर र सोसल डिस्टेन्सिङ चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ हामीले प्रयोग गर्नु नै पर्छ ताली पनि बजाइदिउँ किन यतिकै एनिवेज सो हामीले हरेक दिन भन्ने नै गर्छौँ यो होइन सो यु गाइज माइट गेट बोर्ड अफ दिस तर यो हामीले हरेक दिन कन्टिन्यू गर्नुपर्ने नै कुरा सो त्यो भएको कारणले गर्दाखेरि बारम्बार यहाँलाई एज अ रिमाइन्डर हामीले कुरा भनि पनि रह हुन्छौँ कति भनेर जस्तो पनि लाग्छ होला होइन अहिले मैले उसले भनेको सुन्दैखेरि पनि मलाई कस्तो लाग्यो कति भन्छ यसले जस्तो पनि लागिरहेको थियो भर्खर मलाई बट देन अगेन आई गिभ द थट देन आई सेड लाइक नो एट दिस वी निड टु फलो एभ्री डे हुन्छ नि सो सायद घरमा यहाँको मम ड्याडले पनि यसै गर्ने भनिराख्नुहुन्छ होला बाहिर निस्केको बेलामा किन बाहिर निस्केको काम अनिवार्य काम नभइकन हात धुयो यताउति गरेर सो आई थिङ्क केयरलेसनेस पनि त्यतिकै बढेको पनि छ होइन सो प्लिज डोन्ट बी केयरलेस अन दिस पर्टिकुलर म्याटर एकदमै जरुरी छ द्याट यु गर टेक केयर अफ यर सेल्फ एन्ड एट द सेम टाइम यु टेक केयर अफ यर फ्यामिली र एजुकेसन गोइङ ब्याक टु द एजुकेसनको कुरा सो क्लासेसहरू आई थिङ्क रिज्युम भएको निकै नै राम्रो सकेसम्म त अब क्लासेसमै बसेर विद्यार्थीहरूले पढ्न पाए त सबैतिर राम्रो पनि हुन्थ्यो तर जुन तरिकाको जोखिम छ कोभिडको यतिखेर सहरअनुसार फरक छ गाउँअनुसार फरक छ सो त्यो भएको कारणले गर्दाखेरि सबै परिवेशमा जुन तरिकाको नियम बनाइएको छ त्यो लागू गर्न पनि अप्ठ्यारो हुनेवाला देखिएको पनि छ होइन तर जुन ठाउँमा एजुकेसन सुचारू गर्न सकिन्छ सायद ती ठाउँमा चाहिँ क्लासेसहरू चाहिँ नर्मली भयो भने चाहिँ निकै राम्रो होइन सो द्याट्स वुड बी बेस्ट फर र सायद भदौसम्म आइपुग्दाखेरि त केही नियन्त्रण हुन्छ कि आशा छ एउटा यस अब भदौ 1 गतेदेखि चाहिँ पक्कै पनि हाम्रो के अरे एडमिसन्सहरू चाहिँ अब स्टार्टै गर्ने भनेर भनिसक्नु भएको छ सो त्यो एकदमै राम्रोसँग होस् र अब जो पनि अब एडमिसनको लागि जाँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ चाहिने भन्दा बेसी भिड नगरौँ होइन नचाहिने भन्दा बेसी भिड नगरौँ अनि त्यसपछि सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ अनि त्यहाँ जाँदाखेरि चाहिँ एडमिसन गर्न जाँदाखेरि पनि आफ्नो अब अभिभावकलाई आफ्नो के अरे छोराछोरीहरूलाई चाहिँ जसरी हुन्छ एउटा प्रिकसन कसरी लिने भन्ने कुराहरू चाहिँ सिकाउँदै प्र्याक्टिस गर्दै चाहिँ जाउँ हैन त अब विभिन्न थोक त प्राइभेट स्कुल्सहरू अनलाइन गरिसक्यो भने पेमेन्टको गेटवेज पनि अब पहिला ब्याङ्कबाटै गर्न मिल्थ्यो भने आई थिङ्क द्याट क्यान अल्सो बी डन स्कुलै भिजिट गरेर राख्नुपर्ने पनि जरुरी छैन कतिपय स्कुल्सहरूमा तर कतिपय स्कुललाई चाहिँ सायद अब स्कुलमै भिजिट गर्नुपर्ने सिचुएसन पनि छ कतिपय स्कुल्सहरूको चाहिँ सो त्यो पनि छ र आई डोन्ट नो व्हाई दे चार्ज एडमिसन यार हरेक वर्ष एडमिसन फी अरे मलाई चित्तै नबुझ्ने कुरा हो क्या एकचोटि भर्ना गरिसकेपछि अर्को वर्ष फेरि के एडमिसन के तिमी जस्तै मान्छेहरू तिमी जस्तै मस्तो सोच भएको कम छन् तिमी हैन तिमी जस्तै स्टुडेन्ट्सहरू धेरै नै हुन्छ एक वर्ष कुनै क्लासमा पढ्यो भने त्यहाँ लेखदिने कतार दिने डेस्कहरू पाल पारिदिने च्विङ्गम टाल्दिने त्यस्तो गर्छ नि त त्यसलाई पनि अब मेन्टेनेन्सको खर्चमा पनि जान्छ होला नि त कम अन लाइक यु क्यान चार्ज एडमिसन फी हरेक वर्ष नयाँ भर्ती गरायो यार एडमिसन त्यही स्कुलमा कोही विद्यार्थी रेगुलर पढिरहेछ भने तिम्रो स्कुल छ कोही आफन्तको होइन
आफै स्कुल गएको भने नि होइन त्यस्तो पनि हुनसक्छ भनेर भनिदिए नि अब आफूले त कहिले पनि गरिएन थाहा भएन त्यसरी पैसा काट्दो रहेछ भनेर सो के कारणले पैसा काट्दो रहेछ यहाँले थाहा पाइहाल्नु भयो ठिक टाइममा अनुहार पनि देखाइदिएको राम्रो काम गरे हो होइन सो या मलाई चाहिँ कस्तो कस्तो चित्तै बुझ्दैन कि त एडमिसन फी एनिवेज वी क्यान टक अबाउट द्याट अरू बेलामा पनि पेरेन्ट्सहरूलाई कस्तो लाग्दो रहेछ एडमिसन फीको बारेमा त्यसको बारेमा फेरि कुराकानी गर्ने नै छौँ बट आज बिदा माग्ने बेला चाहिँ भइसकेको छ के भन्दै हुँदै जानुभन्दा अगाडि राम्रो कुरा always smile and keep yourself healthy है अनि अहिले एकदम पानी परिरहेछ त्यो कारणले गर्दाखेरि चाहिँ एकदम हिरो हिरोइन भएर विदाउट रेनकोट विदाउट अम्ब्रेला चाहिँ ननिस्किनु होला बिकज यु माइट गेट कोल्ड एन्ड कफ त्यही कारणले गर्दाखेरि चाहिँ एकदम सुरक्षित भएर है त मास्क छुटाए मास्क पनि लाउनुहोस् त्यो त अघि नै भनिसक्यो नि त ल बाई Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.